शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बेलुकीको 7:30 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। CIN-को साझा खबरबाट सोभिता रिसालको नमस्कार। साझा खबर देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CIN-मा पनि सुन्न सकिन्छ। जाजरकोटमा जीव दुर्घटना हुँदा वडा अध्यक्ष सहित 6 जनाको मृत्यु। कृषि मन्त्रालय देशभरका किसानको गणना गर्दै सबै तह र प्रकृतिका परीक्षा सञ्चालनमा सरकारको स्वीकृति। सुरक्षाका मापदण्डहरू, स्वास्थ्य मापदण्डहरू अनिवार्य रूपले पालना गर्नुपर्नेछ, यो सहमति दिइएको छ। आज एकै दिन 3300 बढी कोरोना संक्रमित थपिए। सक्रिय संक्रमितको संख्या 25,000 नाग्यो। कोरोनाको जोखिम झन बढेको सरकारको भनाई। काठमाडौँका अस्पतालमा बेडको अभाव। संक्रमणको वृद्धि भएसँगै कतिपय अस्पतालहरूमा बेडको अभाव हुँदै गएको छ। बिरामीहरूलाई पाएक पर्ने ठाउँमा बेड उपलब्ध हुन सकेको छैन। प्रस्तावित राजदूतहरू विरुद्ध उजुरी आह्वान। सहकारी क्षेत्र सुधारका लागि 25 वर्ष रणनीति तयार। एकैपटक 114 जना न्यायाधीशको सरुवा र पदस्थापना। बाटो पुगेपछि जुम्लामा आलु खेती गर्नेहरू बढे। हाम्रो घरमा आलु उत्पादन लगभग 50 क्विन्टल, आम्दानी चाहिँ एक वर्षमा लगभग 1.5 लाखसम्मको हुन्छ हैन। र चीनले बनाएको कोरोना विरुद्धको खोपको नतिजा राम्रो आएको दाबी। IPL क्रिकेटमा आज चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदै। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। कानुन भन्छ झुक्याएर खाद्यवस्तु बेचे 2 देखि 5 वर्षसम्म कैद, 4 देखि 6 लाख रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ। तर अहिले सहर र गाउँका बजारमा खान तथा प्रयोग गर्न नमिल्ने भइसकेका खाद्यान्न बेचिँदैछ। साना व्यापारीका पसलमा अनुगमन हुने तर थोक विक्रेता र वितरकहरू छुट्ने गरेको देखिन्छ। अब सामान बजारमा पठाउने मूल स्रोत नै पत्ता लगाएर कारबाहीको दायरामा ल्याउनुपर्छ। त्यसका लागि उपभोक्ता अधिकारवादी, स्वच्छ व्यापारी, सञ्चार माध्यम र सरकारका निकायहरूको सामूहिक प्रयास आवश्यक छ। अब खबर केशव भुलबाट। जाजरकोटको जुनी चाँदे गाउँपालिकामा जीव दुर्घटना हुँदा वडा अध्यक्ष सहित 6 जनाको मृत्यु भएको छ। जिल्ला सदरमुकाम खलङ्गाबाट जुनी चाँदे जाँदै गरेको भेग 935 नम्बरको जीप आज जुनी चाँदे गाउँपालिका 1 औला खोलामा दुर्घटना भएको प्रहरीले जनाएको हो। दुर्घटनामा 6 जनाको मृत्यु भएको, 1 जना घाइते भएको र 2 जना बेपत्ता रहेको जाजरकोटका प्रमुख जिल्ला अधिकारी चेतराज बरालले CIN-लाई जानकारी दिनुभयो। मृत्यु भएका मध्ये 5 जनाको शनाखत भइसकेको उहाँले बताउनुभयो। दुर्घटना हुँदा 6 जना मृत्यु भएको, जसमध्ये वडा अध्यक्ष 11 नम्बरको वडा अध्यक्ष अमरबहादुर साई लगायतका 5 जनाको शनाखत भइसकेको र 1 जनाको शनाखत हुने क्रममा रहेको छ। अरूको चाहिँ वडा नम्बर 11 बस्ने कीर्तिबहादुर साई अन्दाजी वर्ष 60-62 भनेको छ। अनि खेमबहादुर साई जुनी चाँदे गाउँपालिका वडा नम्बर 11 बस्ने वर्ष अन्दाजी 30-32 को। जुनी चाँदे वडा नम्बर 5 मटेला बस्ने मालिका बस्ने वर्ष 28-29। अनि जुनी चाँदे 5 बस्ने कृष्णबहादुर साई अन्दाजी वर्ष 28-29। प्रमुख जिल्ला अधिकारी बरालका अनुसार बेपत्ता भएकाको खोजी भइरहेको छ। घटनास्थलमा प्रहरी चौकी, वडा वन र इलाका प्रहरी कार्यालय पञ्चालाको टोली खटिएको छ। जीप सडकबाट करिब 500 मिटर तल खोलामा खसेको जाजरकोटका सामुदायिक रेडियोले खबर पठाएका छन्।
सरकारले कोरोना भाइरसका कारण स्थगित सबै किसिमका परीक्षा सञ्चालन गर्न दिने निर्णय गरेको छ। मन्त्री परिषदको बसेको बैठकले जनस्वास्थ्यका मापदण्ड पालना गरी सबै तहका परीक्षा सञ्चालनका लागि सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको हो। बैठकले व्यावसायिक तालिम प्रदायक संस्थालाई 25 जनाभन्दा कम सहभागी हुने छोटो अवधिको तालिम सञ्चालन गर्न पनि अनुमति दिने निर्णय भएको सरकारका प्रवक्ता समेत रहनुभएका परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै प्रस्तावमा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट जारी गरिएका जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्डहरू पूर्ण रूपमा पालना गर्ने गरी परीक्षा सम्बन्ध आयोग, विश्वविद्यालय, प्रतिष्ठान, बोर्ड, परिषद, विद्यालय तथा शिक्षण संस्थाहरूलाई सबै तह, विषय र प्रकृतिका परीक्षाहरू सञ्चालन गर्न सैद्धान्तिक स्वीकृति दिने, सुरक्षाका मापदण्डहरू, स्वास्थ्य मापदण्डहरू अनिवार्य रूपले पालना गर्नुपर्नेछ, यो सहमति दिइएको छ। सरकारले काठमाडौँ उपत्यकामा कोरोना भाइरस कोभिड-19 को उच्च जोखिम रहेको भन्दै सतर्कता अपनाउन पनि आग्रह गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं परराष्ट्र मन्त्री गेवालीले अरू जिल्लामा संक्रमण नियन्त्रण उन्मुख भए पनि उपत्यकामा बढिरहेको बताउँदै यस्तो आग्रह गर्नुभयो। म काठमाडौँवासी दाजुभाइ दिदीबहिनीहरूलाई आफूले सेवा दिँदा या लिँदा, आफ्नो व्यवसाय गर्दा या व्यवसायबाट सहयोग पुर्याउँदा, सार्वजनिक यातायात अथवा निजी सवारी साधनमा हिँडडुल गर्दा, अरू खालका गतिविधिहरू गर्दा आफ्ना केही गुनासाहरू पोख्नुपर्ने भयो, त्यस सम्बन्धी केही कुराहरू बताउनु पर्ने भयो भने पनि यी सबै कुराहरू यो जोखिमलाई, कोरोनाको उच्च जोखिमलाई ध्यानमा राख्दै काठमाडौँमा उच्च सतर्कता अपनाउनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु। नेपालमा कोरोना संक्रमण फैलिएको अहिलेसम्मको अवधिमा एकै दिन आज सबैभन्दा धेरै 3300 भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 14,209 PCR परीक्षण गरिएकोमा 3339 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित जानकारीका क्रममा जानकारी दिएको हो। नयाँ संक्रमित थपिएसँगै नेपालमा कुल संक्रमितको संख्या 94,253 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज एकै दिन धेरै संक्रमित थपिएसँगै नेपालभर सक्रिय संक्रमितको संख्या 25,007 पुगेको छ। मन्त्रालयले यही स्तरमा कोरोना संक्रमण दर बढिरहे उपत्यकामा अस्पतालले भार थाम्न नसक्ने जनाएको छ। संक्रमणको वृद्धि भएसँगै कतिपय अस्पतालहरूमा बेडको अभाव हुँदै गएको छ। बिरामीहरूलाई पाएक पर्ने ठाउँमा बेड उपलब्ध हुन सकेको छैन। यस महामारी प्रकोपको बेलामा सबै सरकारी तथा निजी अस्पतालहरूले कोभिडका बिरामीहरूको उपचार व्यवस्था गर्न आवश्यक छ। विशेष गरी काठमाडौँ उपत्यकामा संक्रमितहरूको उपचार व्यवस्थापन गर्न थप चुनौती बढेको अवस्था छ। यही तरिकाले संक्रमण बढ्दै जाने हो भने अस्पतालले यो भार थाम्न सक्दैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा आज मात्रै थप 1684 जना नयाँ संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9 जिल्लाका गरी 5 महिला र 10 पुरुष गरी 15 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा थप 1126 जना कोरोना संक्रमित स्वस्थ भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या पनि 68,668 पुगेको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सामान्य रुगाखोकी लाग्दैमा अस्पताल नजान आग्रह गरेको छ। सामान्य रुगाखोकी लाग्दैमा अस्पताल जाने क्रम बढेको भन्दै श्वास फेर्न गाह्रो भएमा, बेहोस भएमा वा होला जस्ता लक्षण देखिएमा मात्रै अस्पताल जान मन्त्रालयका प्रवक्ता गौतमले आग्रह गर्नुभयो। सामान्य रुगाखोकी लाग्दैमा, ज्वरो आउँदैमा अस्पताल जाने क्रम चाहिँ अलि बढेको छ र यसमा हामी के अनुरोध गर्न चाहन्छौँ भने कुनै पनि बिरामीलाई सास फेर्न गाह्रो भएमा, बेहोस भएमा वा होला जस्तो भएमा, पिसाब नभएमा वा कम भएमा यस्तो अवस्थामा मात्र अस्पताल जान हामी यहाँहरूलाई अनुरोध गर्दछौँ। पछिल्लो समय चाडपर्व नजिकै गर्दा बजारमा मानिसको भिडले संक्रमणको व्यवस्था गरिएको जस्तो देखिएको भन्दै सतर्कता अपनाउन पनि मन्त्रालयले पुनः आग्रह गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले देशभरका किसानको गणना गर्ने भएको छ। 753वटै स्थानीय तह मार्फत किसानले उत्पादन गर्ने मुख्य बाली, रासायनिक मलको प्रयोग, कृषि ऋण तथा कृषि अनुदान पाए नपाएको अवस्थाबारे विवरण सङ्कलन गरिने मन्त्रालयले जनाएको छ। सरकारले राष्ट्रिय जनगणना गर्न लागेको बेला कृषि मन्त्रालयले कृषकको सर्वेक्षणबाट किसानका वास्तविक समस्याको पहिचान गर्न खोजिएको पनि जनाएको छ।
संघीय संसदको संसदीय सुनाई समितिले डाक्टर युवराज खतिवडासहित 3 जना प्रस्तावित राजदूत विरुद्ध उजुरी आह्वान गरेको छ। आज बसेको सुनवाई समितिको बैठकले 3 जना विरुद्ध उजुरी दिन 10 दिनको समय दिएर सूचना प्रकाशित गर्दै कार्तिक 3 गतेसम्म उजुरी दिन सकिने समितिले जनाएको छ। सूचनामा सिफारिस गरिएका व्यक्तिलाई राजदूत नियुक्त गर्न उपयुक्त छैन भन्ने लागेमा स्पष्ट आधार एवं प्रमाणसहित उजुरी दिन भनिएको छ। उजुरीकर्ताको परिचय भने गोप्य राखिने जनाइएको छ। राष्ट्रिय सहकारी विकास बोर्डले सहकारी क्षेत्र सुधारका लागि 25 वर्षे रणनीति तयार पारेको छ। रणनीति तयार पार्न गठित समितिको तर्फबाट बोर्डका सहअध्यक्ष दक्ष पौडेलले 25 वर्षे रणनीति आज भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्याललाई हस्तान्तरण गर्नुभएको हो। राष्ट्रिय योजना आयोगको 15औं योजना आधारपत्रमा उल्लेख गरे बमोजिम आगामी 20 वर्षमा देशको आर्थिक वृद्धि स्थिर मूल्यमा 10.5% रहने मान्यताको आधारमा रणनीति तयार पारिएको सहअध्यक्ष पौडेलले बताउनुभयो। संख्याको आधारमा भन्ने हो भने हामीले संख्या त 15,000 पुर्याउने हो, 35,000 होइन, त्यसलाई घटाउने हो। संख्या घटाउने र त्यसको संख्या घटाउने र त्यसको चाहिँ क्षमता अभिवृद्धि, व्यवसाय विकास, त्यसको चाहिँ सेवाको विविधीकरण गर्ने र कुल राष्ट्रिय उत्पादनमा 15% सहकारीको भूमिका हुने भन्ने आकलन हामीले गरेको अवस्था छ। न्याय परिषदले एकैपटक 114 जना न्यायाधीशको सरुवा र पदस्थापना गरेको छ। आज बसेको न्याय परिषदको बैठकले एउटा अदालतमा 2 वर्ष सेवा पूरा गरेका 114 जना जिल्ला न्यायाधीशको सरुवा गरेको छ भने 29 जना न्यायाधीशको पदस्थापनाको सिफारिस गरेको छ। साझा खबरमा अब विदेशको खबर। विश्वभर फैलिएको कोरोना भाइरस महामारीको खोपलाई लिएर चीनले बनाएको खोपले राम्रो नतिजा आएको दावी गरेको छ। कोरोना भाइरस विरुद्ध तयार पारिएको चीनको खोपलाई लिएर गरिएको अभ्यास परीक्षणमा खोप सुरक्षित र प्रभावकारी रहेको बताइएको छ। र खेल खबरमा युएईमा जारी 13औं संस्करणको इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज साबिक उपविजेता चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। लकडाउनपछि रोकिएका विकास निर्माणका काममा तीव्रता। चिसापानी हातेमालो सडकको काम पनि सुरु भएको छ र अलिक बिस्तारै कामदार संख्या बढाएर काम चाहिँ अगाडि बढाउने भनेर चाहिँ हामीले त्यो अनुसार निर्माण व्यवसाय साथीहरूलाई भनिरहेको छ। स्वास्थ्य सतर्कता भने अपनाइदिए रिपोर्ट। आलुमा आत्मनिर्भर बन्ने सरकारी लक्ष्य र आलु उत्पादनको वास्तविकता। आलुका कारण समृद्ध बन्दै गरेका किसान लगायतका सामग्री बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। अहिले कोभिड-19 र लकडाउनसँगै विद्यालयहरू बन्द भई बालबालिकाहरू घरभित्रै बस्न बाध्य छन्। प्राकृतिक र मानव सिर्जित विपदको समयमा अन्य सामान्य अवस्थाको तुलनामा यो बेला विभिन्न किसिमको हिंसा, दुर्व्यवहार र शोषणको उच्च जोखिम भएकाले बालबालिकाको विशेष संरक्षणको आवश्यकता पर्दछ। यो बेला बालबालिकामाथि हिंसा, दुर्व्यवहार र शोषणका साथै बालविवाह र बेचबिखनको सम्भावना पनि बढी हुन्छ। परिवारको गर्जो टार्न र विद्यालय बन्द भएकाले बालश्रम अथवा जबरजस्ती काममा लगाउने र विद्युतीय दुर्व्यवहारको सम्भावना पनि बढेको छ। यो अवस्थामा बालबालिकाहरूलाई चिने जानेका व्यक्तिहरू समेतबाट यौनजन्य हिंसा गर्ने, मानसिक रूपमा यातना दिने जस्ता क्रियाकलापहरू हुन सक्छन्। बालबालिकामाथि कुनै पनि हिंसा वा दुर्व्यवहार भएको पाइएमा, हराएमा वा फेला परेमा प्रहरीलाई 100, खोज तलास केन्द्रको निशुल्क हटलाइन नम्बर 104 वा बाल हेल्पलाइन नम्बर 1098 र बेचबिखन सम्बन्धी प्रहरीको हटलाइन नम्बर 1177 मा खबर गरौँ। प्लान इन्टरनेशनल नेपाल र CIN। अब के गर्ने होला? कम्पनी बन्द भयो, तलब पनि पाएको छैन, काम पनि छैन, साथमा सुखको पैसा पनि छैन, पेट पनि भोको छ। यो कोरोनाले गर्दा सपनाहरू सबै टुटे। अब जन्मभूमि नपुगी यतै मरिने भयो। यति धेरै निराश नहुनुहोस्। कोरोना संक्रमणको विश्वव्यापी प्रभावले रोजगारी गुमाई विदेशमा अलपत्र नेपाली कामदार स्वदेश फर्कन सक्नुहुन्छ। कतिपय फर्किरहेका पनि छन्। कसरी? कोभिड-19 महामारी वा अन्य कारणले रोजगारी गुमाएर अलपत्र परेका वा बेखर्ची भएका श्रमिकहरूले नेपाल फर्कनको लागि सम्बन्धित नेपाली दूतावास वा नियोगले तोकेको फारम भरेमा सरकारले नेपाल लान सहयोग गर्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग, संयुक्त अधिराज्यको अन्तर्राष्ट्रिय विकास विभाग र विनरक इन्टरनेशनलको सहयोगमा नेपाल सरकार, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय मानव अधिकार आयोगद्वारा जनहितमा जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। सरकारले 24 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीसँग वार्ता गर्न वार्ता समिति बनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपी मैनालीको नेतृत्वमा गठित वार्ता टोलीमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहसचिव डाक्टर गुणराज लोहनी र चिकित्सा शिक्षा आयोगका निर्देशक दिलीप शर्मा सदस्य रहेका छन्। यसबीच डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै नेपाल चिकित्सक संघले आन्दोलनको घोषणा गरेको छ। वार्ता टोली गठन गर्न दिएको 72 घण्टे अल्टिमेटम सकिएको भन्दै संघले दबावमूलक आन्दोलन घोषणा गरेको हो। भोलि 22 गते बिहान 9 बजेदेखि 11 बजेसम्म देशभरका स्वास्थ्य संस्था तथा अस्पतालहरूमा आकस्मिक र कोभिड-19 का सेवा बाहेक अन्य स्वास्थ्य सेवा बहिष्कार गर्ने र जनस्वास्थ्यका मापदण्ड तथा सामाजिक दूरी कायम गरेर धरना दिने बताएको छ। देशभर कोरोना भाइरसको संक्रमण रोकिएको छैन, तर लकडाउनका कारण रोकिएका विकास निर्माणका काम भने सुचारू भएको छ। पर्वतमा पनि चैतदेखि खलबलिएको विकास निर्माणको कामले अहिले निरन्तरता पाएको छ। कोरोना भाइरसको संक्रमणका कारण गरिएको लकडाउनले जिल्लाका सबैजसो विकास निर्माणका काम ठप्प थिए, तर असोज 1 गतेदेखि लकडाउन खुलेपछि विकास निर्माणका काम फेरि सुरु भएका छन्। राष्ट्रिय गौरवको आयोजना पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना कार्यालयका प्रमुख आशिष थापा मगर। पर्वत र चाहिँ हेम्जामा अलिकति बढी काम बाँकी हो हैन। बागलुङ बुर्तिबाङको पनि हाम्रो रुकुम र बागलुङको सिमाना यो 3 ठाउँमा चाहिँ एकदमै अलिक बढी चाहिँ स्रोत साधन चाहिँ परिचालन गरेर काम भएको छ। सबै कुरा सहज हुँदाखेरि असारसम्ममा चाहिँ काम सक्ने हिसाबले चाहिँ काम हुन्छ र भइराखेको पनि छ। कन्ट्राक्टर चाहिँ मोबिलाइज भइसकेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा दक्षिणको भारत र उत्तरको मुस्ताङको कोरोलासम्म जोडिने काली गण्डकी करिडोरको बाँकी खण्ड विस्तारको काम पनि सुरु भएको छ। पर्वत खण्डमा 14 किलोमिटर खण्डको ट्र्याक खोल्न र केही भागमा कालोपत्र गर्न सुरु भएको काली गण्डकी लोकमार्ग आयोजना कार्यालय पाल्पाका प्रमुख नगेन्द्र सुवेदीले जानकारी दिनुभयो। लगभग ट्र्याक खोलिसक्यो भन्दा हुन्छ। यता खलेबसतिरको साइडमा उतातिरको पनि काम गरिरहेको छ र दशैं अगाडिसम्म सबै ट्र्याक खोलिसक्छ। फेतिमेनीदेखि रानीपानीसम्म 7 किलोमिटर पिचको कामलाई सबटेस्टको काम भइरहेको छ। त्यो खन्ने तथा बिछ्याउने कामहरू भइरहेछ। ट्र्याक कटिङ गर्ने प्लस अलिअलि ग्राभल अलिअलि सर्कलको काम सकियो। पर्वतमा पूर्वाधार विकास कार्यालयले बहुवर्षीय योजनाका रूपमा कालोपत्री गर्न थालेका 7 वटा सडकको बीचमै काम रोकिएको थियो। कामदार आएपछि अहिले भने बिस्तारै काम सुरु गरिएको पूर्वाधार विकास कार्यालयका प्रमुख कृष्ण आचार्यले बताउनु भएको छ। सिलिमी ठुलो पोखरी सडक कार्किनेर सडकको काम पनि सुरु भएको छ। त्यस्तै चिसापानी हातेमालो सडकको काम पनि सुरु भएको छ। अन्य सडकहरूमा चाहिँ हाम्रो काम सुरु भइरहेछ र अलि थोरै कामदार मात्रै छन्। अब बिस्तारै कामदार संख्या बढाएर काम चाहिँ अगाडि बढाउने भनेर चाहिँ हामीले त्यो अनुसार निर्माण व्यवसाय साथीहरूलाई भनिरहेको छ र उहाँहरूले नै हुन्छ भनेर काम अगाडि बढाउने भन्नुभयो। जिल्लामा राष्ट्रिय प्राथमिकताको कालीगण्डकी करिडोर विद्युत प्रसारण लाइन, नयाँ मोदी लेखनाथ प्रसारण लाइन, मोदी खोलामा 2 वटा जलविद्युत आयोजना सहित स्थानीय तहले स्तरोन्नति गर्न थालेका सडकका काम पनि सुरु भएका छन्। काम सुरु भए पनि स्वास्थ्य सुरक्षा अपनाउन भने अनुरोध गरिएको छ। प्रमुख जिल्ला अधिकारी शम्भु प्रसाद रेग्मी। हाम्रो जिल्लाको हकमा सुरक्षित तवरले काम गर्ने विकास निर्माणको अन्य केही समस्याहरू भयो भने हामी सबै सम्बन्धित पालिका जिल्ला प्रशासन सुरक्षा सबैले उनीहरूलाई सहयोग गर्ने। कामदार चाहिँ बाहिरबाट ल्याउँदाखेरिमा अलि विशेष किसिमको सतर्क हुनुपर्ने अवस्था आयो। त्यो स्वास्थ्य र सुरक्षा सम्बन्धी मापदण्ड उद्योग कलकारखाना व्यवसायीहरूले के गर्ने त्यो निर्णय नै छ। त्यो निर्णय पनि हामी जानकारी गराउँ। त्यो अनुसार अब सुरक्षा त्यो मापदण्ड जे छ त्यो अनुसारको व्यवस्था गर्ने। लकडाउन खुला भएसँगै रोकिएका विकास निर्माणका काम सुरु भएका छन् भने जनजीवन सामान्यतर्फ फर्किएको भान हुन थालेको छ। तर संक्रमणको जोखिम कम नभएकाले सतर्कता अपनाउन भने विज्ञहरूले आग्रह गरेका छन्। रोशन तिवारी, CIN रेडियो शालिग्राम, पर्वत। साझा खबरमा अब हेलो CIN। नमस्कार, म दार्चुला जिल्ला मालिकार्जुन गाउँपालिका वार्ड नम्बर 4 हुनेनाथमा रहेको श्री जनज्योति आधारभूत विद्यालयमा 05 देवधुरामा अध्यापन गराउँदै आइरहेको म रामसिंह धामी निजी शिक्षक बोलिरहेको छु। मैले हालसम्म अर्थात् दोस्रो शैक्षिक सत्र सुरु हुँदासम्म पनि तलब सुविधा पाउन सकेको छैन। किन होला? तपाईको प्रश्नको जवाब मालिकार्जुन गाउँपालिकाका विद्यालय निरीक्षक
मोहनसिंह खत्रीले दिनुभएको छ। रामसिंहजी, तपाईँले भन्नुभएको कुरा ठिकै हो। तपाईँको त्यो फाइल पछि पेश भएको हुनाले तपाईँको पछि निकासा पनि भइसकेको अवस्था छ। तर 13 महिनाको पुरै नभए पनि त्यो दामासाहीको हिसाबले बाँध्ने भन्ने कार्यपालिकाबाट नै निर्णय भयो। तर त्यसपछि निकासा हो, तपाईँको स्कुलको खातामा गइसकेको अवस्था छ। तपाईँ पाउनुहुन्छ त्यो निजी शिक्षकको तलब। नमस्कार, मेरो नाम सुरेश धामी, बझाङको बुङ्गल नगरपालिका 6बाट। बझाङको बुङ्गल नगरपालिका 6 बड्डीज्याबन भन्ने ठाउँमा लगभग 25 परिवारको एक बस्ती नै सुकुम्बासी छ। त्यो सुकुम्बासी परिवारलाई कहिलेसम्म लालपूर्जा पाइन्छ, कहिलेसम्म त्यहाँको समस्याको समाधान हुन्छ? तपाईको प्रश्नको जवाब भूमि सम्बन्धी समस्या समाधान आयोगका सदस्य जगत देउजाले दिनुभएको छ। सुरेश धामीजीलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। हामीले दशैं पछाडि स्थानीय तहलाई हामी औपचारिक पत्रहरू हामी लेख्छौँ। त्यस पछाडि हरेक स्थानीय तहले, जस्तो तपाईँको बुङ्गल नगरपालिकाले पनि आफ्नो स्थानीय तहभरिको भूमिहीन र अव्यवस्थित बसोबासीको विवरणहरू 35 दिनभित्रमा तयार पार्नुपर्छ। त्यो विवरण तयार पारिसके पछाडि यी मानिसहरू अहिले कुन ठाउँमा बसोबास गरिरहेका छन् भन्ने बारेमा जग्गाको पनि विवरण लिएर हाम्रो आयोगलाई पठाइसके पछाडि हामीले आयोगले निर्णय गरेर त्यो जग्गाहरू चाहिँ हामी भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने अब हामी अन्तिम तयारीमा छौँ। तपाईसँग पनि कुनै प्रश्न, जिज्ञासा वा विचार छन् भने हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ। साथै हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्क CIN र ट्विटर ह्यान्डल @CIN साझा खबरमा मेन्सन गरेर पनि लेख्न सक्नुहुनेछ। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। आलुमा आत्मनिर्भर बन्ने सरकारी लक्ष्य र आलु उत्पादनको वास्तविकता। हाम्रो घरमा आलु उत्पादन लगभग 50 क्विन्टल, आम्दानी चाहिँ एक वर्षमा लगभग 1.5 लाखसम्मको हुन्छ हैन। आलु बजारमा कहिलेकाहीँ प्राइसमा तलमाथि पर्छ, जुनसुकै बेला पनि आलु पाइन्छ। नेपाली भान्सामा पाक्ने 7 अर्ब भन्दा बढीको आलु नेपालमा कति बाहिरबाट कति? रेडियो कुराकानी आलुका कारण समृद्ध बन्दै जुम्लाको एउटा गाउँ उत्पादनको गाउँको जाँगर लगायतका सामग्री बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। म यौनकर्मी महिला हुँ। मैले बारम्बार हिंसा, बलात्कारको सामना गर्नुपर्छ। अनेक विभेद र लालचना खेप्न पर्ने डरले म प्रहरीलाई भन्न सक्दिनँ। म मेरो कुरा खुलेर भन्न चाहन्छु, तर सेवा लिन जाँदा सरकारी निकायमा न्यायका लागि लड्न जाँदा न्यायालयमा कतै पनि सुनवाई हुँदैन। सरकार र समाजको नैतिक दबावका कारण हामीले भेदभाव र कलङ्कको सामना गर्नुपर्छ। म कलङ्क, भेदभाव र दुर्व्यवहार सहन सक्दिनँ। HIV र यौन रोगबाट जोगिन कन्डम बोक्दा अनेक लान्छना खेप्नुपर्छ। यौन पेशा रहर होइन, बाध्यता हो। हामी अपराधी होइनौ। यौनकर्मी पनि मान्छे हो। मानवाधिकारको सुनिश्चित गरौं, सम्मानपूर्वक बाँच्न पाउने अधिकार दिउँ। जागृति महिला महासंघ, नारी चेतना समाज, NCASC, सेभ द चिल्ड्रेन र ग्लोबल फन्ड। प्रयोग गर्दा होस गर्नुपर्छ। सुतिले छोपी लानु पर्छ, बिरामीलाई स्वास्थ्य चौकी। होस गरी चलाऊ स्टोभ र ग्यास, भुइँमा पकाए दुर्घटना बढ्छ। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल, ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। डडेलधुराको गन्याबधुरा गाउँपालिकाका युवाहरूले 40 वर्षदेखि बाँझो रहेको जमिनमा आलु खेती गर्न थालेका छन्। गन्याबधुरा गाउँपालिका 4 रुमाइलका युवाहरूले समूह नै बनाएर 250 रोपनी जमिनमा आलु खेती थालेका हुन्। गन्याबधुरा गाउँपालिका वडा नम्बर 4 को बसन्तोलीमा 250 रोपनी जमिन बाँझो थियो। 2036 साल यता यहाँ खेतीपाती गरिएको छैन। कोरोना महामारीका बीच भारतबाट आएका युवाहरूले रोमाइल गाउँका 6 परिवारको दर्ता जमिनमा सामूहिक आलु खेती गर्न थालेका हुन्। बिस्तारै बहुउद्देश्य कृषि फार्म दर्ता गरी मलका लागि पशुपालन पनि गर्ने सोच रहेको स्थानीय युवा कृषक
देवराज भट्टले बताउनुभयो। अहिले फर्स्ट लट हाम्रो भनेको आलु हो, त्यसपछि हामी बिस्तारै अरू चाहिँ बाख्रा पालन, भैँसी पालन, बङ्गु पालन गर्छौँ र 40 वर्षदेखि बाजुरेको जमिन हामीले चाहिँ खन्ने काम सिद्ध्याएर अब आउला 6 जना परिवार समेत रूपमा लागेको छौँ यहाँ। कोरोना भाइरसको संक्रमणका कारण अहिले अधिकांश युवा गाउँ फर्केका छन्। रोजगारी गुमाएर घर फर्केका युवाहरू अहिले कामको खोजीमा छन्। गाउँमै रोजगारी सिर्जना गर्न 6 जनाको समूह बनाई बाजु जमिन खन्न थालेको अर्का युवा हरिलाल भट्टले बताउनुभयो। 40 वर्ष अगाडि नै जमिन चालु थियो। जब 32 सालको सर्वे भएपछि हाम्रो बुवा बित्दै गए, हामीले यो जमिन छोड्दै गयौँ। त्यतिकै रह्यो। अहिले यो बुवाको बनाउने जग्गा नै बनाउँछु, बाँझो मारेर पनि आलु खेती गर्छु भन्ने उनले जुम्रो ठुलो आशा र भरोसा लिएर यो भित्र पढेका छन्। गाउँपालिकाको तथ्याङ्क अनुसार कोरोना महामारीका कारण 1200 युवा घर फर्केका छन्। उनीहरूलाई रोजगार बनाउनको लागि गाउँपालिकाले 5 वटा ओडामा कृषिका गतिविधि बढाएको छ। युवाहरूको सामूहिक प्रयासलाई सहयोग गर्ने आश्वासन पनि गाउँपालिकाले दिएको छ। किसानलाई प्राविधिक सहयोगका लागि कृषि प्राविधिकहरू खटाएको गाउँपालिकाका अध्यक्ष नवल बहादुर मल्लले बताउनुभयो। हावापानी पनि उचित छ। भविष्यमा त्यहाँ चाहिँ एकदमै ओखर खेती पनि हुने सम्भावना छ, किबी खेती पनि हुने सम्भावना छ र अन्य तरकारी खेती पनि को सम्भावना छ। यी युवाहरूले अहिलेको समस्यालाई मध्यनजर राखेर काम गरेको खण्डमा पक्कै पनि हाम्रो गाउँपालिकाको आर्थिक उन्नति हुन्छ। दैनिक करिब 70-80 जनाले गत भाद्र 17 गतेदेखि बाजु जमिन खन्ने काम सुरु गरेका हुन्। अहिले बारीमा हाते ट्र्याक्टर पनि पुगेको छ। गाउँमै कृषिमा सम्भावना देखेका युवाले व्यावसायिक खेतीका लागि तीनै तहको सरकारसँग सहयोगको अपेक्षा गरेका छन्। ललित बोहरा, CIN रेडियो युनिटी डडेलधुरा। आलुको व्यावसायिक खेती गर्नेहरू बढेका छन्। जुम्लाका गाउँ बस्तीहरू सडक सञ्जालमा जोडिएपछि किसानले फलाएको आलुले पनि मूल्य पाएको छ। जुम्लामा व्यावसायिक रूपमा आलु खेती हुन पनि थालेको छ। जुम्लाको गुठीचौर गाउँपालिका वडा नम्बर 1 का अमृत बस्नेतले हरेक वर्ष 50 क्विन्टल आलु उत्पादन गर्नुहुन्छ। 4 वर्ष अघिसम्म आलु बिक्री नहुँदा भेडा बाख्राको आहारा हुन्थ्यो, तर गाउँमै सडक पुगेपछि अहिले वर्षमा कम्तीमा पनि 1.5 लाखसम्म आम्दानी हुन्छ। हाम्रो घरमा आलु उत्पादन लगभग 50 क्विन्टल, आम्दानी चाहिँ एक वर्षमा लगभग 1.5 लाखसम्मको हुन्छ हैन। 3-4 वर्ष पहिले त्यो सडक नपुगेको कारणले बिक्री भएन, कुहिएर गयो, खेर गयो हैन। अब चाहिँ जस खेर केही जाने गरेको छैन। हिजो परिवार पाल्नकै लागि भारी बोक्न काला पहाड जानुपर्ने बाध्यता थियो। दिन फेरिए, समय फेरियो। अहिले आँगनमै गाडी गुड्न थालेपछि आलुबाटै जीवन फेरिएको छ। पहिले कृषकले व्यापारी खोज्नु पर्थ्यो, अहिले व्यापारी आलु खोज्दै गाउँ गाउँ पुग्छन्। गुठीचौर 1 का मुखिया बा शंकर प्रसाद महतारा। हिजोको दिनहरू भन्दाखेरि त्यति बेला हाम्रो यहाँ त रोड थिएन, यातायात सुविधा यथावत केही पनि थिएन। त्यति बेला हामीले यहाँको जनताहरूले कहाँ गएर भारी बोकेर चाड पर्व मनाउनु पर्थ्यो। रोड हुँदाखेरि आजभोलि धेरै सहज। वर्षमा 1 बाली मात्रै पाक्ने यहाँका किसानले पछिल्लो समय आलु खेतीलाई बढी रुचाएका छन्। स्थानीय बजारमा प्रति किलो 40 रुपैयाँमा आलु बिक्री भइरहेको छ। किसानले घरैमा प्रति किलो 30 रुपैयाँमा बिक्री गरिरहेको स्थानीय विशाल बुढाले बताउनु भयो। अहिले व्यापारीहरूको लाइन छ। अब घरसम्म रोड पुगेको छ। अब पहिला जस्तो बोकेर अब पुर्याउनु पर्थ्यो, अहिले त अब गाउँमै रोड खुला छ, धेरै सजिलो भइरहेछ। कृषि विकास कार्यालय जुम्लाका प्रमुख बालकराम देवकोटाका अनुसार 2650 हेक्टरमा आलु खेती भइरहेको छ। अधिकांश क्षेत्रमा उत्पादन हुन थालेपछि छिमेकी जिल्लाको माग समेत जुम्ली आलुले धानिरहेको छ। जुम्लाका धेरै बस्तीमा सडक बनेका छन्, तर अझै पनि पुल नबन्दा गाडी पुग्न पाएका छैनन्। त्यस क्षेत्रका किसानको उत्पादन भने अझै बजारसम्म पुग्न पाएको छैन। मानबहादुर कुँवर, CIN रेडियो खुल्ला आकाश, जुम्ला। नेपालमा कुल जनसङ्ख्याको करिब 66% कृषि पेसा अँगालेका छन्, तर आलु भने मागको 50% भारत लगायत तेस्रो मुलुकबाट आयात हुने गरेको छ। नेपालीले स्वदेशी उत्पादन बाहेक 1 वर्षमा 11.5 अर्बको आयातित आलु उपभोग गर्दै आएको सरकारको अघिल्ला वर्षको तथ्याङ्कले देखाउँछ। पछिल्लो समय नेपालमा उत्पादित र बाहिरबाट आयातित आलुको अवस्था के छ? साथी केशव भुल्ले राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्रका प्रमुख वासुदेव काफ्लेसँग सोध्नु भएको छ। हाम्रो उत्पादन भयो यो हैन 21 लाखको हाराहारीमा मेट्रिक टनको अनि 2 लाख मेट्रिक टनको हाराहारीमा आयात भएको छ भनेपछि ती दुईटा जोडे भनेदेखि मोटामोटी जस्तै आलु बजारमा होला कहिलेकाहीँ प्राइसमा तलमाथि पर्छ, तर एभाइलेबिलिटी चाहिँ भएकै अवस्था छ। जुनसुकै बेला पनि आलु पाइन्छ। जति आयात भइराखेको छ त्यो परिपूर्ति गर्न के धेरै वर्ष कुर्नु पर्ने हो नेपालले? अब हैन, अब यसो छ, अब हामीले धेरै वर्ष कुर्नु पर्दैन हैन। के छ भन्नला भने अलिकति हामीले टेक्नोलोजीको कुराहरू, बिउका कुराहरू पनि जुन छ नि, अब सिड प्रोडक्सनमा पनि प्राइभेट सेक्टरहरू
पनि लागि परेका छन्। नेपाल कृषि अनुसन्धान परिषद पनि यसमा लागि परेको छ। सरकारले त अघिल्ला वर्षहरूमा नै नेपाललाई चाहिँ आलुमा आत्मनिर्भर बनाउँछौ भनेर भन्दै आइराखेको छ। त्यो के छ, अब कति समय लाग्ने सम्भावना छ अहिलेकै हेर्दाखेरि? मोटामोटी डेटा हेर्नुभयो भनेदेखि हाम्रो यहाँ जति डिमान्ड हुन्छ नि त्यसको 90% चाहिँ हाम्रो फुलफिल भएको छ हाम्रो स्थानीय उत्पादनले। अथवा भनेदेखि अब हामी नियर टु 100 त पुग्न लागेको अवस्था छ, अब पुग्नुपर्छ। जस्तो यो गर्यो भने अब सम्भावना अलि चाँडो नै आत्मनिर्भर बन्ने देखिन्छ भन्ने चाहिँ कहाँनिर देखिरहनु भएको छ यहाँहरूले? होइन, अब यस्तो छ, अब त्यसको लागि आलुको जुन सिड प्रोडक्सन जुन छ नि, जुन उन्नत बिउ उत्पादन अहिले मैले भने पिबिएस उत्पादन हो, यसमा चाहिँ अलिकति जोड दिनुपर्ने देखिन्छ। र यसको लागि चाहिँ तिनै तहको सरकारले, जस्तै केन्द्रको सरकारले मात्रै नभएर अहिले प्रदेश सरकारले पनि त्यसमा अलिकति फोकस गर्ने र पालिकाहरूले पनि फोकस गरेर जस्तै उन्नत बिउको एभाइलेबिलिटी होइन कृषक लेभलसम्म त्यो पुर्याउन सकियो भनेदेखि पक्कै पनि यो टार्गेट मिट हुन्छ। यसको लगायत अरू टेक्निकल सर्भिस पनि किसान समक्ष अलि मास स्केलमा पुर्याउनु पर्ने देखिन्छ। पछिल्लो समय यो आलुको क्षेत्रमा काम गरिरहेका कृषकहरूलाई यस क्षेत्रमै लाग्ने उत्प्रेरणा दिने खालका कार्यक्रम के छन् जो गजबका यो चाहिँ गर्नुपर्छ है, हामीले राज्यले पनि हामीलाई सहयोग गरेको छ भन्ने खालको के छ? पिएमएमपीबाट पनि प्रधानमन्त्री कृषि आदान परियोजनाबाट पनि अहिले पनि भइरहेको छ। अलि पहिला पनि आलुको सेक्टरमा आलु बाली विकास केन्द्र भन्ने नै थियो होइन, त्यसकारण त्यसले पनि त्यो फार्मले पनि त्यसले सपोर्ट गरेको उदाहरण हामीसँग छ। त्यसकारण तिनै तहको सरकारले चाहिँ अब यसमा प्रोडक्सनको लागि, प्रोडक्टिभिटी बढाउनको लागि प्रोडक्सन प्याकेज र प्र्याक्टिस हो, त्यसको लागि चाहिँ अलि उन्नत प्रविधि सबै ठाउँमा गर्ने र बिउको एभाइलेबिलिटी बढाउने, आवश्यकता अनुसारको इनपुटहरूमा अथवा अरू कुराहरूमा पनि किसानलाई सपोर्ट गर्ने कार्यक्रमहरू तिनै तहको सरकारले ल्याउनु पर्छ। जाजरकोटमा जीव दुर्घटना हुँदा वडा अध्यक्ष सहित 6 जनाको मृत्यु भएको छ। सबै तह र प्रकृतिका परीक्षा सञ्चालनमा सरकारले स्वीकृति दिएको छ। आज एकै दिन 3300 भन्दा बढी कोरोना संक्रमित थपिएका छन्। सक्रिय संक्रमितको संख्या 25,000 नागेको छ। कोरोनाको जोखिम झन बढेको भन्दै उच्च सतर्कता अपनाउन सरकारले आग्रह गरेको छ। काठमाडौँका अस्पतालमा बेडको अभाव भएको छ र चीनले बनाएको कोरोना विरुद्धको खोपको नतिजा राम्रो आएको दावी गरिएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। भोलि असोज 22 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई भने सोभिता रिसाल पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।